पारे कस्तो छ चाक त वाह। अनि अब यो चाउधोतीमा पकाउँछु। हेलो साथीहरू नमस्ते। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम धेरै ठिकै छु। अनि यहाँ बाहिर चाहिँ झरी आएर पानी परेर पुरै बर्बाद छ। सबै बगाउँछ होला, अब हामीलाई पनि बगाउँथ्यो होला। खोलासोलातिर गयो भने होइन सबैजना सतर्क बस्नु होला। आजकल खोलासोला बाढी आउन थालेको छ। धेरै मान्छेहरूलाई अब कता कता पाहाडतिर त झन् के गरिसक्यो अरे। अब यता जापातिर चाहिँ धेरै गरेको छैन होइन। एकदम धेरै बिहानदेखि पानी परेको छ। अनि आज पानी परेको एकदम चिसो मौसममा चाहिँ के खाने भनेर सोचेको। अनि आज कटर पनि ल्याएको छ। सो अब कटर पनि खाने। हामीले चाहिँ अब कटरको अपरेसन गरेर कटरलाई खान आँटेको। अनि अपरेसन गर्ने पन्जा लगाइसक्यौँ। अब अपरेसन हुन्छ बिस्तारी कटरको। अनि यहाँ कटर छ ठुलो कटर। अनि अपरेसन गरेपछि हामी गम खान्छौँ साथी हो। हँसियाले चिर्ने होइन, सिलाउनु ओर्नु केही गर्नु पर्दैन नि त कटरलाई त त्यतिकै पनि हुन्छ। त्यही भएर अनि एउटा उहाँ खानालाई मुक्ति खाएर आइरहेछ। त पनि अपरेसन गर्ने पन्जा लगा भाइ। यसलाई त अँध्यारोमा झन् कालो देखिन्छ। कटरको अपरेसन सुरु भयो। तपाईँलाई कस्तो भइरहेछ अपरेसन गर्दै गर्दा? कटर नाम गरेको पेसेन्टलाई केही होला नि त्यहाँ जतन गरेर गर्नु। वाते उद्रियो आमाको या त कति धेरै रहेछ राम बाप रे। इतनी खुशी आज तक मैंने कभी नहीं देखा। इतनी खुशी आज खाइसक्नुपर्छ। रामकृष्ण कटरको कोया हेर्न आइज। हेर्नु साथीहरू यस्तो मिठो कटर रहेछ हाम्रोमा। आमामामामा राम यति मिठो कटर। पारुई कटर खान्नस् आइज। खाने भए नत्र हामीले खाइसक्यौँ। कटर खानु हुने महानुभावहरूले छिटो 6036 छैन 032 कल गर्नु होला कृपया। यहाँ कटर सकिन आँटो। एकदम धेरै मिठो कटर हामी कम खाँदैछौँ। एकदम धेरै 200 भन्दा बढी दाना छन् होला यहाँनिर। यो दाना चाहिँ कतिवटा छन् गनेर खानुपर्छ। हेर्नु यत्रो धेरै मिठो कटर रहेछ। अनि यो मोबाइलको किरो मोबाइल हेरेको गर्छ। ओए बस कटर क्वाप्पै खाता पारे कस्तो छ चाक त वामै खाइ भातै ढिलेर छ अड्केर जालिस नि। अब फेरि म यो कटरलाई गुवामै खान्छु। एकदम मिठो भयो। हेर्नु है साथीहरू मेरो भाइ समीर चाहिँ अब मैले एकचोटि बोलाउँदा सर्लक्क आइपुग्छ होइन। म देखाउँछु। समीर यहाँ आइज। देख्नुभयो मेरो एक औँलामा सर्लक्कै आइपुग्यो। एकचोटि मैले के बोलाएको थिएँ सर्लक्कै आइपुग्यो। त किन आइस बोलाएर? चाउचो खान्छ भयो खान्छ कि खाँदैन? ल चाउचो किनेरले कि म बनाउँछु। करेन्ट चाउचोलाई कति पर्छ? 20 पर्ला नि होइन पिरोवाला 50-60 100। मसित चाहिँ जम्मा कलेजको जाने खर्च रहेछ होइन 70 रुपियाँ 80 रुपियाँ। अब यसरी म चाहिँ करेन्ट चाउचो ल्याउँछु डोडा। अनि म मात्रै खान्छु समीरलाई दिनु। कति दिन तँलाई यति त पुगिहाल्छ नि त इत्रु त छैन। जा करेन्ट चाउचो लिएर आइज डोडाले ल। 20 को कति हुन्छ? 20 को 20.5 30.5 हुन्छ 30.5। फाइनली हामीले चाहिँ 3वटा चाउचो ल्याइसक्यौँ। मैले चाहिँ ल्याइसकेँ होइन। समीरले गएर ल्याइदियो। हाम्रो समीर बिहानै छ नि त। अनि अब यो चाउचो चाहिँ म पकाउँछु होइन। मेरो चाहिँ पकाउने गर्ने ढङ्गसँग पनि छैन तर पानी थोरै भएछ। हामीले चाहिँ अब चाउचो पकाइसक्यौँ। अनि मैले सधैँ चाहिँ चाउचोमै सफा हाल्थेँ कि। अनि आज चाहिँ अलिक एक्स्ट्रा गर्नु पऱ्यो भनेर अब यो सामानहरू हाल्दैछु। ढङ्ग पनि अलिक छैन। अनि यो मसला यस्तो मिठो हुन्छ होला आज त राम। उही यही पिरो जस्तो छ हेर्दाखेरि। त्यही त पिरो हुन्छ नि। अनि यो सस चाहिँ सस त कहाँ पिरो हुन्छ त? अनि त्यसो भए म तपाईँलाई 10 रुपियाँ दिन्छु। यो सस त अरूकै खाइसक्नुहुन्छ ल साँच्चै भनेपछि 10 रुपियाँको पछाडि अझै 2टा 0 थप्नु न। विदेशी चपस्टिक पनि चलाउँछु। एकदम मिठो देखिन्छ। यस्तै खान्छन् मान्छेले। सो टेस्टी हुन्छ होला आजको भातले। हामीले पनि नेपालमै बसेर कोरियाको चाउचो खान आँटेको होइन समीर। धेरै ढङ्ग यत्तिको भएपछि मलाई
आज भन्ने हिम्मत गर्दैन जसले पनि हेपेर जान्छन् आँटै गर्दैन नि यत्रो ढङ्गवाली रहेछ हेरेर सिधै काँचै खुम्थ्यो भने तुम जो आए जिन्दगी में बात बिगड़ गई यो पनि हाल्नु ल हालिदेऊ न पानी कति साह्रो गरौँ यार गरौँ होइन हौ खोल्न साह्रो वा राम्रोसँग यता आऊ त बेबी तिमीले चाउको खाने भन्दै थियो नि खान्छ दिनु हुँदैन हुँदैन खानु आज हुँदैन आज हुँदैन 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 आज खानु हुँदैन ज्वरो आएको भएर हो ज्वरो आइरहेछ नि दादु तिमी उता नगर है खाँदैनलाई दिनु खानु ढोका लागिरहेछ नदी खाऊ कि क्या ढोका फुटाएर जाउँ न नदी खाना नि भइहाल्छ नि ढोका फुटाउँ न वा फाइनल्ली हामीले चाहिँ चाउचाउ पनि रेडी गरिसक्यौँ अब हामी यो चाउचाउलाई गाउँ खान्छौँ है हामीले चाहिँ चप स्टिलले खाने विचार गरेको अनि समीरलाई चाहिँ आउँदैन अरे कस्तो छ यति बेला होइन Coba kamu. बस मिनिट माउनु हेर्न चाहिँ त्यसलाई बढी देखिरहेको छ हिजो बढी बोल्नु मिठो छ नि टाउको म चाहिँ भुँडी दुख्छु भन्दा चाहिँ यहाँ चढा नले भने हेर तँलाई मैले दिन आँटेको थिएँ कि आमाले मलाई ढोकैबाट नदे भन्नुभएको तेरो मेन दुश्मन भनेको आमै हो आज अनि भुँडी दुखो भन्दैछ बेलुका राति पनि भुँडी दुखो भन्दा भुँडी थाम्दै ओछनमा आउँछ अनि पिर लाग्छ नि त नि कालो कुखुरा कालो अन्डा कालो भैँसी कालो सुँगुर कालो बोकाले आओ पिरोले कामै लौ परोस् र देवी देउता काली कालो धामे सेती धमिनीलाई के भयो कालो धामी सेती धामिनी हो कालो कुखुरा कालो बोका अरू के हुन्छ सुनको डल्लो सुनको डल्लो त पहेँलो हुन्छ गुको डल्लो झुक्क्याएर तँलाई गुको डल्लो ल्याइदियो आज चाहिँ हामीले चाउचाउ पनि पकायौँ खायौँ अनि कटहरहरू पनि खायौँ सो आजको लागि चाहिँ मेरो भ्लग यति नै सो डोन्ट फर्गेट लाइक कमेन्ट एन्ड सब्सक्राइब भोलि फेरि अर्को भ्लग लिएर आउनेछु सो बाई बाई